आफन्त पराई हुन थालेपछि म टाढा भएको हुँ फिक्कालाई बिर्सदै गएपछि म गाढा भएको हुँ आफन्त पराई हुन थालेपछि म टाढा भएको हुँ फिक्कालाई बिर्सदै गएपछि म गाढा भएको हुँ फूल टिप्दै कुलचिने संस्कारको बढोत्तरी भएको छ फूल टिप्दै कुलचिने संस्कारको बढोत्तरी भएको छ म आफ्नै सुरक्षाका लागि गाढा भएको हुँ फिक्कालाई बिर्सदै गएपछि म गाढा भएको हुँ जे पायो त्यही गर्ने भाइरल हुने जमाना आयो जे पायो त्यही गर्ने भाइरल हुने जमाना आयो शालीनता मौलिकता हराउन थालेपछि म छाडा भएको हुँ फिक्कालाई बिर्सदै गएपछि म गाढा भएको हुँ कहिले सुनामी भयंकर कहिले खडेरी हाहाकार कहिले सुनामी भयंकर कहिले खडेरी हाहाकार चिसै खपौला गुराँस फुलाउला म डाँडा भएको हुँ फिक्कालाई बिर्सदै गएपछि म गाढा भएको हुँ आफन्त पराई हुन थालेपछि म टाढा भएको हुँ फिक्कालाई बिर्सदै गएपछि म गाढा भएको हुँ र सम्पूर्ण अछाम जिल्लामा साहित्यको श्रीवृद्धिका लागि विगतदेखि अहिलेसम्म आफ्नो ठाउँबाट अछाममै रहेर अछाम बाहिर रहेर पनि सृजना कर्ममा जुट्नुहुने सम्पूर्ण सृजनशील व्यक्तित्वज्यूहरूमा सादर प्रणाम गर्न चाहन्छु उहाँहरूलाई सम्झन चाहन्छु केही समयको अन्तरालपछि भएको यो उद्यमघटले अवश्यै साहित्य प्रेमीहरूमा एउटा उत्साह भरेको छ यो उत्साह आगामी दिनमा निरन्तर भरिरहोस् भन्ने म यही कामना गर्न चाहन्छु र म छोटो भनौँ मेरा केही शेरहरू सुनाउन चाहन्छु आफन्त पराई हुन थालेपछि म टाढा भएको छु आफन्त पराई हुन थालेपछि म टाढा भएको हुँ फिक्कालाई बिर्सदै गएपछि म गाढा भएको हुँ आफन्त पराई हुन थालेपछि म टाढा भएको हुँ फिक्कालाई बिर्सदै गएपछि म गाढा भएको हुँ फूल टिप्दै कुल्चिने संस्कारको बढोत्तरी भएको छ फूल टिप्दै कुल्चिने संस्कारको बढोत्तरी भएको छ म आफ्नै सुरक्षाका लागि गाढा भएको हुँ फिक्कालाई बिर्सदै गएपछि म गाढा भएको हुँ जे पायो त्यही गर्ने भाइरल हुने जमाना आयो जे पायो त्यही गर्ने भाइरल हुने जमाना आयो शालीनता मौलिकता हराउन थालेपछि म छाडा भएको हुँ फिक्कालाई बिर्सदै गएपछि म गाढा भएको हुँ कहिले सुनामी भयंकर कहिले खडेरी हाहाकार कहिले सुनामी भयंकर कहिले खडेरी हाहाकार चिसै खपौला गुराँस फुलाउला म डाँडा भएको हुँ फिक्कालाई बिर्सदै गएपछि म गाढा भएको हुँ आफन्त पराई हुन थालेपछि म टाढा भएको हुँ फिक्कालाई बिर्सदै गएपछि म गाढा भएको हुँ धन्यवाद नमस्कार धन्यवाद अछामी साहित्यका लागि उहाँको महत्त्वपूर्ण योगदान छ आदरणीय केदार भण्डारीज्यूलाई आफ्नो रचनाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु